ध्यान दे हमारा मैथ को कॉम्प्लेक्स नंबर को आज सेकेंड क्लास है ना हिजो हमें पूरा डिटेल पढ़ी सक्यू के पढ़ो बने हिजो हमें पढ़ियो कॉम्प्लेक्स नंबर बने के ध्यान देने कॉम्प्लेक्स नंबर बने के एग्जाम में सोच एकदम इंपोर्टेंट क्वेश्चन हो अर्को तिम्रो के होता यूलर्स फर्मुला अथवा यूलर्स फर्म बुझो नहीं एग्जाम में धेरै इंपोर्टेंट क्योंकि यूलर्स फर्म बाट मैक्सिमम क्वेश्चन आँच तिमह के एग्जाम में सो दी डिफाइन यूलर्स फर्म मैं भनदेको थिए यूलर फर्म के हो तिम्रो ध्यान देने के पोलार फर्म र के छ एक्सपोनेंशियल फर्म को रिलेशन पोलार फर्म एंड के थियो एक्सपोनेंशियल फर्म को के तिम्रो रिलेशन थियो यो कुरा हिजो पढ्यो हामीले अनि पोलार फर्म भनेको एकदम डिटेल में पढ़े हामी पोलार फर्म भनेको के हो कसला पोलार फर्म भन्छ एकदम डिटेल में पढ़े छौ अनि कम्प्लेक्स नंबर भनेको कुनै पनि नंबर एक्स प्लस आई वाई को फर्म में भने उसलाई हामी के भन्छौ कम्प्लेक्स नंबर माने कि कुनै पनि कम्प्लेक्स नंबर एक्स प्लस आई वाई को फर्म में भने इसको पोलार फर्म के हुन्छ आर अनि कॉस थीटा प्लस आई साइन थीटा भनेर के उसको के हुन्छ पोलार फर्म हुन्छ कुनै पनि कम्प्लेक्स नम्बरलाई सबभन्दा पहिला एक्स प्लस आईवाई सँग कम्पेयरिङ गर्ने एक्स भनेको रियल पार्ट भइहाल्यो आईवाई भनेको इमेजिनरी पार्ट हुन्छ यसको पोलार फर्ममा हुन्छ आर भनेको तिम्रो एम्प्लिट्युड हो मोडुलस पनि भन्छ कॉस थीटा प्लस आई साइन थीटा हुन्छ ठीक छ नि यो तिम्रो के भयो इन पोलार फर्म कुनै पनि कम्प्लेक्स नम्बरको पोलार फर्ममा यसरी हामी लेख्छौँ अब ध्यान दिएर इन यूलर फर्म पनि हिजो मैले पढाएको थिएँ इन यूलर्स फर्म तो यूलर्स फर्म में बनाएको ध्यान देने जैसे कि आर यता छ अनि कॉस थीटा प्लस आई साइन थीटा जस्तो यदि पोलार फर्म में सबभन्दा पहिला हेर यूलर फर्म निकाल्नुको लागि सबभन्दा पहिला हामीलाई पोलार फर्म याद हुनु पर्यो पोलार फर्म निकाल्यो भने पोलार फर्मलाई हामी इक्वल टू गर्दिन्छौँ यहाँ आर छ भने आर इको पावर आई थीटा गर्छौँ यो भनेको तिम्रो के भयो यूलर फर्म भइहाल्यो यो कुरा हामीले हिजो पढेको थियो ठीक छ नि अब कुनै पनि कम्प्लेक्स नम्बर देखाउँछ एक्स प्लस आईवाई यो कम्प्लेक्स नम्बरबाट आर हामी कसरी निकाल्थ्यौँ यो पनि मैले हिजो भनेको थियो आर भनेको मोडुलस भनेको कसरी निकाल्छ अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर गरिदिन्छु ठिक छ अब यो पोलार फर्ममा त यो थीटा पनि चाहियो आर्ग्युमेन्ट पनि चाहियो यो पनि हामी हिजोले के पढ्यो कि ट्यान थीटा बराबर के थियो हाम्रो ट्यान थीटा बराबर वाई बाई एक्स थियो यहाँबाट हामी थीटा निकाल्न सक्छौँ मजाले अब आर निस्किहाल्छ मोडुलस थीटा निस्किन्छ भने अनि कुनै पनि कम्प्लेक्स नम्बरको पोलार फर्म मजाले निस्किहाल्छ हेर एक्सरसाइज 3.1 को हामीले वन नम्बरको एबिसी गरेको थियो ध्यान दिने डी नम्बरमा क्वेसन के छ भने क्वेसन के थियो कि यो दिएको कम्प्लेक्स नम्बरलाई पोलार फर्म र युलर फर्ममा कन्भर्ट गर्नु पर्थ्यो त्यो के थिएन एक्सप्रेस दिस कम्प्लेक्स नम्बर इन्टु पोलार फर्म एज वेल एज युलर फर्म पोलार फर्ममा र युलर फर्ममा जम्मा दुईवटा फर्ममा हामीलाई कन्भर्ट गर्नुपर्छ त्यो सबभन्दा पहिला हेर लेट गर्ने लेट जेड इक्वल टु मिलेट गरेर जेड भनेको कम्प्लेक्स नम्बर के हो यहाँ आई माइनस रुट थ्री छ नि कम्प्लेक्स नम्बर त हाम्रो सुरुमा रियल पार्ट सुरुमा हुन्छ एक्स प्लस आईवाईको फर्ममा हुन्छ रियल पार्ट अनि हुन्छ इमेजिनरी पार्ट हुन्छ यहाँ एक्स प्लस आईवाईको फर्म आउनु पऱ्यो यहाँ सुरुमा छ आई त सुरुमा इमेजिनरी पार्ट हुन मिल्दैन के हुन्छ यसको माइनस रुट थ्री प्लस आई हुन्छ हुँदैन इक्वेसन मान्ने वन अब कम्पेयरिङ इक्वेसन वन के गर्छौँ कम्पेयरिङ इक्वेसन वन विथ केसँग कम्पेयरिङ गर्छौँ एक्स प्लस आईवाईसँग कम्पेयरिङ गर्छौँ एक्स भनेको कति आयो माइनस रुट थ्री आउँछ वाई भनेको अब यहाँ एक्स प्लस आईवाईसँग कम्पेयरिङ गर्छौँ एक्स भनेको रुट थ्री माइनस माइनस रुट थ्री वाई भनेको तिम्रो कति छ यहाँ केही छैन त वान छ नि केही छैन भने वाई इक्वल टु यहाँ हाम्रो वान छ भने वाई इक्वल टु वान लेख्छौँ अब हेर नौ पोलार फर्मको लागि आर चाहियो आर कसरी निकाल्छौँ अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर त अर आर इक्वल टु के भयो अन्डर रुट माइनस रुट थ्रीको स्क्वायर प्लस वाई स्क्वायर भनेको वानको स्क्वायर आइदियो त आर इक्वल टु कति भइदियो रुट थ्रीको माइनसको स्क्वायर प्लस भइदिन्छ रुट थ्रीको स्क्वायर थ्री भइदिन्छ प्लस वानको स्क्वायर वान भइदिन्छ त्यसो भए हाम्रो आर इक्वल टु कति भइदियो फोर भइदियो त आर इक्वल टु कति भइदियो टू भइदियो भएको होइन आर टू भ्यालो अब हेर्ने दे अब हेर एन्ड हाम्रो ट्यान थीटा पनि चाहियो ट्यान थीटा भनेर के परेको छौँ वाई बाई एक्स त वाई भनेको कति छ वाई भनेको कति छ वान छ एक्स भनेको माइनस रुट थ्री सक्छ होइन अब ध्यान राम्रो ध्यान दिएर त अर ट्यान थीटा बराबर माइनस वान बाई रुट थ्री आयो कि होइन अब होइन माइनस आइरहेछ त
अब हमें के गर्नुपर्छ ध्यान दिएर हामीले जुन कम्प्लेक्स नंबर देखेको छ माइनस रुट थ्री प्लस आए ध्यान देने माइनस रुट थ्री प्लस आए जुन कम्प्लेक्स नंबर देखेको छ त्यसमा आएर यो एक्स भनेको तिम्रो निगेटिव छ अनि वाई भनेको के छ पोजिटिव छ छ कि छैन एक्स निगेटिव छ वाई पोजिटिव छ अब कुन क्वाड्रेन्टमा एक्स निगेटिव र वाई पोजिटिव हुन्छ ध्यान देने सेकेन्ड क्वाड्रेन्टमा तिम्रो एक्स निगेटिव हुन्छ अनि वाई के हुन्छ पोजिटिव हुन्छ हुन्छ हुँदैन ध्यान देने अब तिम्रो यहाँ माइनस वन बाई रुट थ्री छ यदि हाम्रो वन बाई रुट थ्री आएको भए त थाहा के हुन्छ भने त ट्यान थर्टी डिग्री हुन्छ हुँदैन वन बाई रुट थ्री आएको भए ट्यान थर्टी डिग्री हुन्छ नि त यहाँ त माइनस छ त माइनस छ भने केही नगर्ने सिधा हाम्रो यो सेकेन्ड क्वाड्रेन्ट पर्छ भने सेकेन्ड क्वाड्रेन्टको फर्मुला हुन्छ वन एट्टी माइनस थीटा त के भइहाल्यो ट्यान थीटा बराबर ट्यान 180 माइनस थीटा बनाएको 30 डिग्री किनभने यो कति हुन्छ त्यो खालि याद राख्नु वन बाई रुट थ्री बनाएको ट्यान 30 हुन्छ त्यो माइनस छ भने सेकेन्ड क्वाड्रेन्टमा पढौँ भने 180 माइनस थीटा गरिदिने कति निस्क्यो अरू हाम्रो थीटा बराबर कति निस्क्यो 180 माइनस 30 बनेको थीटा कति निस्क्यो 150 डिग्री निस्क्यो निस्क्यो निस्किएन अब हेर इन पोलार फर्म अब हामीले के गर्नु निकाल्नु पऱ्यो पोलार फर्म निकाल्नु पऱ्यो ध्यान दिनेर त पोलार फर्ममा कुनै पनि कम्प्लेक्स नम्बर एक्स प्लस आएको फर्ममा छ भने के हुन्छ आर इन्टु कस थीटा प्लस आई साइन थीटा हुन्छ हुन्छ हुँदैन पोलार फर्म यस्तो हुन्छ त्यो सबै दिएको कम्प्लेक्स नम्बर हाम्रो कुन छ माइनस रुट थ्री प्लस आई छ यसको आर कति आएको छ टू आएको छ अनि कस थीटा भनेको 150 डिग्री छ प्लस आई साइन थीटा भनेको 150 डिग्री छ यसरी हामी लेख्न सक्छौँ यो पोलार फर्म हेर्नु ठिक छ नि अब हेर्ने होइन अब यसको माइनस रुट थ्री प्लस आई इक्वल टू अब युलर फर्ममा लेख्नको लागि के गर्नु पऱ्यो ध्यान दिने के भनेको थियो आर इन्टु कस थीटा प्लस आई साइन थीटा छ भने आर इन्टु इको पावर आई थीटा भनेको युलर फर्म हुन्छ आर भनेको टूको टू इको पावर आई थीटा भनेको 150 डिग्री छ नि भनेको टू इको पावर कति हुन्छ आई इन्टु फाइभ पावर बाई सिक्स हुन्छ हिजो गरेको थियो नि फाइभ पावर बाई सिक्स यो तिमीलाई के भयो दिस इज युलर फर्म ध्यान दिने मजाले भयो ध्यान दिने अब 150 डिग्री भनेको कति हो ध्यान दिने त फाइभ पाई बाई सिक्स गर्छ भने फाइभ इन्टु फाइभ भनेको 180 यो भनेको सिक्स भयो त छ तिरी अठार फाइभ इन्टु तिस भनेको 150 डिग्री भएको भएन यो हामीले बुझ्नुपर्छ कि पाइपको भ्यालु हुन्छ 180 त्यसरी निकाल्न सक्छौँ मजाले हामी ध्यान दिने त्यस त्यो मैले के गरेँ सबभन्दा पहिला दिएको कम्प्लेक्स नम्बरलाई आर निकालेँ एङ्गल निकालेँ पोलार फर्म निकाल्नु पर्छ पहिला पोलार फर्म जब निस्किहाल्यो पोलार फर्म यहाँ निस्किहाल्यो त पोलार फर्म निस्किहालेपछि त्यसको युलर फर्म मजाले निस्किहाल्छ ठिक छ र यहाँसम्म गर्ने घरमा एफ नम्बरमा सिकाइदिन्छु ध्यान दिने एफ नम्बर सिकाइदिन्छु वान प्लस आई तलामा छ वान माइनस आई अब ध्यान दिने यस्तो यस्तो क्वेसन आउँछ नि वान प्लस आई तलामा वान माइनस आई छ सल्युसन सानो ध्यान दिने हेर लेट गर्नु इन्टिजर जेड इक्वल टु कम्प्लेक्स नम्बर इक्वल टु वान प्लस आई तलामा कहिले वान माइनस आई छ नि तिमीलाई एक्स प्लस आई वाईको फर्ममा कम्प्लेक्स नम्बर बनाउनु पर्ने हुन्छ बुझ्यो नि त तलमा आई हटाउनु पर्छ कसरी हटाउँछ ध्यान दिने वान प्लस आई छ भने वान माइनस आई छ भने वान प्लस आईले तल माथि मल्टिप्लाई गरिदियो माथि वान प्लस आई भनेको वान प्लस आईको होल स्क्वायर भइहाल्यो तल वान माइनस आई र वान प्लस आई भइदियो भइदिन के बुझेन भन्नु माथिको क्वेसनै हो यो क्वेसनै छ नि त वान प्लस आई बाई वान माइनस आई क्वेसन छ अब तिम्रो कम्प्लेक्स नम्बर एक्स प्लस आई वाईको फर्ममा हुनु पऱ्यो ठिक छ यस्तो फर्ममा ल्याउनको लागि के गर्नु पऱ्यो सबभन्दा पहिला हामीले तलमा यो जुन आई छ नि आई हटाउनु पऱ्यो त्यो तलमा आई कसरी हट्छ ध्यान दिने वान प्लस आई बाई वान माइनस आई छ नि तलको आई हटाउनु छ त यहाँ ए माइनस बीको फर्ममा छ भने ए प्लस बीले तलमाथि मल्टिप्लाई गर्यो रेसनलाइजिङ फ्याक्टर पढेको थियो नि त्यस्तै लगभग वान माइनस आई छ भने वान प्लस आईले तलमाथि मल्टिप्लाई गरिदिए माथि वान प्लस आई माथि वान प्लस आईको हल स्क्वायर तल वान माइनस आई वान प्लस आई भयो नि ध्यान दिने अब तिम्रो के भयो अर जेड इक्वल टु ए प्लस बीको हल स्क्वायर के हुन्छ ए स्क्वायर प्लस टू एको ठाउँमा वान बीको ठाउँमा आई छ अनि बी स्क्वायर भनेको आईको स्क्वायर हुन्छ अब अहिले नलेख ध्यान दिने अब वान माइनस आई वान प्लस आई भनेको ए माइनस बी ए प्लस बीको फर्ममा छ नि ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ फर्मुला ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ हुँदैन अब ध्यान दिएर त अर जेड इक्वल टू वानको स्क्वायर वान भइहाल्यो प्लस टू इन्टु वान टू आई भइहाल्यो अनि प्लस आई स्क्वायरको भ्यालु माइनस वान पढेको छौँ नि क्लास इलेभेनमा थाहा छ याद राख्ने आई स्क्वायरको भ्यालु कति हुन्छ
आई स्क्वायर बने को माइनस वन हुन्छ यो कुरा तिमीलाई थाहा होला क्लास इलेभेनमा लगभग थाहा हुन्छ यो इलेभेनमा थियो नि यो पढ्ने आई स्क्वायर तपाईँले हुन्छ माइनस वन अब तलमा वनको स्क्वायर त वनै हुन्छ हुन्छ हुँदैन अनि माइनस आई स्क्वायर भनेको माइनस वन भइहाल्यो यो ध्यान दिनु त्यसो भए हाम्रो जेड इक्वल टु कति भइहाल्यो वन प्लस टू आई प्लस माइनस माइनस वन भइहाल्यो तलमा भइहाल्यो वन माइनस माइनस प्लस वन भइदियो नि वन र वन कतो प्लस माइनस त अर जेड इक्वल टु कति भयो टू आई भागा टू भयो नि टू टू कटो नि त अर जेड इक्वल टु कति आई मात्रै आयो आई कहिन आई अब आई माथि त हुँदैन हाम्रो यहाँ बाट गयो यहाँ आयो हेर्ने त आईलाई म जिरो प्लस आई लेख्न सक्छु यो आईलाई जिरो प्लस आई किनभने हामीलाई रियल नम्बर र इमेजिनरी नम्बर दुइटैको फर्मेसनमा हाम्रो के हुन्छ कम्प्लेक्स नम्बर हुन्छ हुँदैन दुइटैको कम्बिनेसनमा हुन्छ त्यो आई भनेको इमेजिनरी नम्बर मात्रै थियो हाम्रो इमेजिनरी नम्बर मात्रै हुँदैन त्यसैले आई मात्रै थियो भने जिरो प्लस आई आफै बनाए ठिक छ यस्तो गर्न मिल्छ मिल्दैन बुझ्यो यहाँसम्म बुझ्यो नि अब यसले अब त्यहाँबाट गरिहाल्छ अब के गर्ने कम्पेरिङ इक्वेसन वन त्यही गर्छौ नि कम्पेरिङ के गर्छौ कम्पेरिङ इक्वेसन वन विथ के गरिदिन्छौ यक्स प्लस आईवाईसँग कम्पेरिङ गर्छौ नि यक्स कति भइदिन्छ जिरो वाई कति भइदिन्छ आई इन्टु वान छ आईको ठाउँमा आई वाईको ठाउँमा वन हुन्छ हुँदैन हुन्छ नि यस्तो अब होइन नौ अब ध्यान देऊ आर इक्वल टु के हुन्छ यक्स स्क्वायर प्लस वाई स्क्वायर अन्डर रुट परेको छ नि त आर इक्वल टु यक्स स्क्वायर भनेको वान स्क्वायर वाई स्क्वायर भनेको जिरोको स्क्वायर जिरो सरी यक्स भनेको तिम्रो जिरो छ जिरोको स्क्वायर प्लस वाई भनेको वान छ त वानको स्क्वायर यो कति आउँछ आर इक्वल टु वान आउँछ किनभने जिरोको स्क्वायर जिरो प्लस वान रुट अन्डर वान भनेको वान हुन्छ अब ध्यान दिनु एन्ड एङ्गल पनि चाहियो त ट्यान थिटा कति हुन्छ भने त ट्यान थिटा बराबर वाई बाई एक्स हुन्छ हुन्छ नि बुझ्दैछौ वाई भनेको कति छ वान आर एक्स भनेको जिरो छ त वान बाई जिरो भनेको इन्फिनिटी हुन्छ हुँदैन हुन्छ नि इन्फिनिटी अब इन्फिनिटी हुन्छ भने ट्यान कति डिग्री अब इन्फिनिटी हुन्छ ट्यान नाइन्टी देयर फोर थिटा कति भइहाल्यो 90 डिग्री भइगएको भएन थिटा 90 भइहाल्यो अब हेर्ने हेर अब नाउ अब लेख्ने नाउ हेर इन पोलार फर्म इन पोलार फर्म अब हेर पोलार फर्ममा गऱ्यो भने यक्स प्लस आइवाईको फर्मुला के हुन्छ आर इन्टु कस थिटा प्लस आई साइन थिटा हुन्छ यस्तो हुन्छ हुँदैन यस्तो हुन्छ त्यसो भए हाम्रो जिरो प्लस वान आई जुन छ यो भनेको त आयो हो होइन जिरो प्लस वान आई जुन छ हाम्रो यो आई आयो भने जिरो प्लस वान आई आफै लेट गरिदिए इक्वल टु आर भनेको वान आएको छ कस थिटा भनेको 90 आई साइन थिटा भनेको 90 डिग्री भयो त्यसो भए हाम्रो देयर फोर अब जिरो प्लस वान आई भनेको त आयो हो नि त कति आयो हाम्रो कस वान इन्टु कस 90 प्लस आई साइन 90 भएको भएन यो हाम्रो भइहाल्यो पोलार फर्म भयो भएको भएन अब अगेन अगेन हेर आई इक्वल टु पोलार फर्म त आइसकेको छ त्यो इलर फर्म निस्किहाल्छ नि मजाले किनभने आरको ठाउँमा आर लेख्छौँ वानको ठाउँमा वान अनि इको पावरमा आई थिटा त आई थिटाको ठाउँमा 90 डिग्री मतलब वान इन्टु ई भनेको ए हुन्छ ई इन्टु आई 90 भनेको पाई बाई टू हुन्छ हुँदैन यो तिमीले के भएर लेख्ने यहाँ दिस इज युलर फर्म दिस इज युलर फर्म अब गर्न सक्छु नि सबैजना हेर्ने अब त भइहाल्छ नि कुनै पनि कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा निकाल्न आउँछ हुँदैन अब आउँछ नि यो कहिले पनि नबिर्सिने किनभने तिम्रो कम्प्लेक्स नम्बरको च्याप्टरबाट फिक्सै 4-5 मार्क्समा क्वेसन सोध्छ 4-5 मार्क्समा क्वेसन सोध्यो भने त्यतिखेर तिम्रो कम्प्लेक्स नम्बर पोलार फर्म युलर फर्म डिमोर्गस थ्योरम सबै पढ्नुपर्छ बुझ्यो नि यो यदि आएन यदि मान कि कम्प्लेक्स नम्बरमा तिमीहरूलाई कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा कन्भर्ट गर्न आएन त त्यतिखेर केही पनि हुन सक्दैन किन केही पनि हुन सक्दैन किनभने कम्प्लेक्स नम्बर जुन च्याप्टर छ हामीले यो च्याप्टरबाट हामीले मेन भनेको क्युब रुट निकाल्न सिक्छौँ कुनै पनि कम्प्लेक्स नम्बरको फोर्थ रुट फिफ्थ रुट निकाल्न सिक्छौँ रुटहरू निकाल्न सिक्छौँ त्यहाँ हामीलाई यहीँ काम लाग्छ डिमोर्गस थ्योरम पनि पढ्छ हामीले अगाडि बुझ्यो नि त्यहाँ पनि हामीलाई यहीँ काम लाग्छ त्यसरी यदि कम्प्लेक्स नम्बरबाट युलर फर्मुला र पोलार फर्म यो दुईवटा कुरा यदि आउँदैन भने बुझ्ने तिमीहरूबाट हुँदैन त्यसैले यो एकदम सजिलो छ एकदम ध्यान दिएर पढ्ने बुझ्यो बुझेनौ सबभन्दा सजिलो कम्प्लेक्स नम्बर भनेको धेरै नै सजिलो च्याप्टर गर त यहाँसम्म हाम्रो वान नम्बरको एट नम्बर क्वेसन के छ भने ध्यान दिएर इक्जाममा सोध्छ सबभन्दा पहिला तिर जेड इक्वल टु लेट गर्ने वान माइनस आई बाई वान प्लस आई इक्वल टु अन्डर रुट छ ध्यान होइन अब हेर्नु त
यो पहिला कम्प्लेक्स नम्बर दिएको छ, यो कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा युलर फर्ममा कन्भर्ट गर्नु पर्यो, ठिक छ नि? त पोलार फर्ममा कन्भर्ट गर्नलाई, युलर फर्ममा कन्भर्ट गर्नुलाई सबभन्दा पहिला कम्प्लेक्स नम्बरलाई यक्स प्लस आवेगको फर्ममा लेख्नुपर्छ, पर्छ पर्दैन? अब ध्यान दिने त के गर्छौ, जेड इक्वल टु वान माइनस आई, वान प्लस आई छ नि, अब तलमा आई हुनु भएन, के गर्नु पर्यो यसलाई हामीले आई हटाउनु पर्छ, त्यो वान प्लस आई छ नि तलमा, त्यो वान माइनस आईले तलमाथि मल्टिप्लाई गरिदिने, ठिक छ? अब हेर, जेड इक्वल टु अन्डर रुट वान माइनस आईको स्क्वायर भयो, भएको भएन, तलमा वान प्लस आई, वान माइनस आई भएको भएन, भयो ठिक छ? जेड इक्वल टु वान माइनस आईको स्क्वायर अन्डर रुट छ, तलमा वान प्लस आई, वान माइनस आई, ए प्लस बी, ए माइनस बीको फर्ममा छ नि, ए स्क्वायर माइनस बी स्क्वायर भनेको वानको स्क्वायर माइनस आईको स्क्वायर। अब जेड इक्वल टु अन्डर रुट वान माइनस आईको स्क्वायर छ, तलमा वानको स्क्वायर वान भयो, माइनस आई स्क्वायर भनेको माइनस वान भइहाल्यो नि। अब ध्यान दिने, अर जेड इक्वल टु अन्डर रुट वान माइनस आईको स्क्वायर छ, तलमा छ वान, माइनस माइनस प्लस वान भनेको वान प्लस वान टु भइदिन्छ नि, अब स्क्वायर र रुट कट छ कट्दैन, वान माइनस आई बच्छ, तलमा बचिहालो रुट अन्डर टू बच्यो, त अर जेड इक्वल टु वान बाई रुट टू माइनस वान बाई रुट टू आयोको फर्ममा छ कि छैन, छ नि? अब यो आयो कम्प्लेक्स नम्बरको फर्ममा यक्स प्लस आयोको फर्ममा आयो कहाँ होइन, पहिला यो गर्नुपर्छ, बुझ्यो नि? अब त गरिहाल्छ गाडि, गर्न सक्छ सक्दैन गरेर, त के गर्नु पर्यो, कम्पेरिङ इक्वेसन वान, कम्पेरिङ इक्वेसन वान विथ यक्स प्लस आइवाईसँग कम्पेरिङ गर्ने, त वी गेट हुन्छ यक्स इक्वल कति पायो, वान बाई रुट अन्डर टू पायो, अनि वाई इक्वल टु माइनस वान बाई रुट अन्डर टू पायो नि। अब के निकाल्नु पर्यो, मोडुलस निकाल्नु पर्छ नि, त आर इक्वल टु के भइहाल्यो, यक्स स्क्वायर प्लस वाई स्क्वायर भइदिन्छ, हुन्छ हुँदैन, हुन्छ नि? त अर आर इक्वल टु यक्स स्क्वायर भनेको वान बाई रुट अन्डर टूको स्क्वायर, वाई भनेको माइनस वान बाई अन्डर रुट टूको स्क्वायर, यता रुट सधैँ छ, बुझ्दैछ कि छैन? अब अन्डर रुट वान बाई अन्डर रुट टूको स्क्वायर भनेको टू हुन्छ, यता आएर ध्यान दिनु पहिला अञ्जली, अनि लेख्नु माइनसको स्क्वायर त प्लस भइहाल्छ, अनि वानको वान रुट अन्डर टूको स्क्वायर भनेको टू हुन्छ, हुँदैन, हुन्छ? यो बुझ्यो, यो यहाँसम्म बुझ्यो, वानको वान रुट अन्डर टूको स्क्वायर छ भने स्क्वायर र रुट कटाउने टू बच्छ नि, यो स्क्वायर यो रुट रुट कटो स्क्वायर त टू बच्छ नि, प्लस माइनसको स्क्वायर प्लसै हुन्छ, वानको स्क्वायर वान तलमा माइनसको स्क्वायर गर्छौ त माइनस इन्टु माइनस के हुन्छ, प्लस हुँदैन, त्यही कुराहरू ध्यान दिनुपर्छ, बुझ्यो नि? अब ध्यान दिने, त वानको वान रुट अन्डर टूको स्क्वायर छ भने रुट र स्क्वायर कट्छ टू बच्छ, बस्छ पर्दैन, त्यो सबै ध्यान दिनु, यहाँसम्म बुझ्यो भने अब हेर तिमीहरू के गर्नुपर्छ, अर म यहाँ लेखिदिन्छु, आर इक्वल कति आयो, अन्डर रुट कति छ भन त, वान बाई टू प्लस वान बाई टू छ नि, त यो एल्सियम लिन आउँछ, तलमा एल्सियम टू माथि वान प्लस वान हुन्छ, हुन्छ हुँदैन, आर इक्वल टु टू बाई टू भइदियो, त ओर आर इक्वल टु टू बाई टू वान भइदियो, अन्डर रुट भनेको वान हुन्छ, हुन्छ हुँदैन, आर कति आयो, वान आयो नि आर। अब के गर्नुपर्छ, अब के निकाल्नु पर्छ भन त, एन्ड अब के निकाल्नु पर्छ, अनि ध्यान हुन्छ तिमीहरूको, खालि म्याथ सेन्टर वाट्सएपमा त कसरी हुन्छ, अब एङ्गल निकाल्नु पर्दैन, अहिले नै गर्छौ, छोड्दैन बुन्नु, केही भिडियो क्वालिटी बिग्रिहाल्छ त्यो गर्छौ, हेर एन्ड ट्यान थिटा बराबर होइन वाई बाई एक्स, त्यो झन् राम्रो हुन्छ नि, त्यो तिमीलाई हावा लगाइदिँदैछ, झन् पर्दाले थ्याङ्क यू भन्नुपर्छ, अब हेर वाई भनेको कति छ, माइनस वान बाई रुट टू, आ तलमा एक्स भनेको वान बाई रुट टू छ त, रुट टू छैन, ओ बा यो तलमाथि कटो नि, कति बच्यो, अर ट्यान थिटा कति बच्यो, माइनस वान बच्यो, बच्यो बच्दैन, वान बाई रुट टू, वान बाई रुट टू कटो भने माथि माइनस वान, खालि माइनस बच्यो नि, माइनस वान बच्यो नि, ठिक छ? अब हेरौँ,
यहाँ हमें एंगल निकालने पड़ते पड़े ना टैन थीटा बराबर अब वन बने को टैन 45 डिग्री हो माइनस वन माइनस वन से पहला यू है कि सेकेंड क्वाड्रेंट में पड़ता कि थर्ड क्वाड्रेंट में पड़ता तो निकालने पड़ो ध्यान देना ध्यान देना यक्स बने को तिमें पोजिटिव छ वाई के निगेटिव तो थर्ड क्वाड्रेंट में पड़ता नहीं यक्स पोजिटिव फोर्थ में पड़ता यक्स पोजिटिव यो यक्स बने को पोजिटिव हो वाई बने को निगेटिव हो कह पड़ो फोर्थ क्वाड्रेंट में पढ़ते पढ़ते तो फोर्थ क्वाड्रेंट को रामबाण फर्मुला के 360 माइनस थीटा हो इसका 180 माइनस थीटा होते भे थीटा था आने हमी थीटा था यदि यह प्लस वन भगवे के होता 45 डिग्री हो थीटा बने 45 डिग्री तो माइनस वन से टैन 360 माइनस 45 माइनस थीटा बने 45 होते भे और टैन थीटा बराबर कति भैदि कति टैन कति भैया 315 भो डेढ़ फोर थीटा बने 315 डिग्री भैग भैन यहाँ से लिख अब थीटा निस्को 300 कति निस्को थीटा बने तिम्रो 315 डिग्री 315 डिग्री तिम्रो थीटा निस्को आर्गुमेंट निस्को यहाँ मोडुलस निस्को ठीक है यहाँसम गए पोलार फर्म निकाल दी पटक पटक भन्दै यदि यह समझे छेन घर में प्रैक्टिस करतेन तो कई होने वाला छेन क्यों क्लास 12 में सब भाई इजी चैप्टर मत एटा पढ़् आ तिम्रोला यही गाड़ो लगो भने बाकी गाड़ो चैप्टर गाड़ी लग्न था अब ध्यान दे अब तर रे अगेन गप नगर तर पे अगेन के बुझे अगेन इन इन पोलार फॉर्म भाई गप नगर पोलार फॉर्म में के हो यक्स प्लस आई वाई पोलार फॉर्म में के हो गप नगर आर इंटू कस थीटा प्लस आई साइन थीटा होस्त भक्स प्लस आई वाई अभी कति थी 1/√2 प्लस सरी माइनस 1/√2 आई थी नि इक्वल टू आर कति आगे हम बुझे न 1/√2 माइनस 1/√2 आई आर कति आगे आर वन आगे ध्यान देने अभी कस थीटा कति आगे 315 डिग्री आई साइन 315 डिग्री ये लिख दिन अब यह पोलार फॉर्म अब इलियर फॉर्म में आएर 1/√2 माइनस 1/√2 आई बने को वन को वन ई को पावर में आई थीटा बने को 315 डिग्री कति भाई भाई सेवेन फाइव आई फोर ये आंसर लिया लिख दिने दिस इज यूलर फॉर्म ल गर यहाँसम्म ल हेर पुनर्मा के एक्सप्रेस द फलोइंग कम्प्लेक्स नंबर अगि हमें के गये पोलार फॉर्म में यूलर फॉर्म में अब दिएको फर्मुला यूलर फॉर्म में कन्वर्ट कर एक्स प्लस आवा का फॉर्म में कर ध्यान दे सोलूसन क्वेश्चन के 3 cos 60 प्लस आई साइन 60 छाइन क्वेश्चन अब हे क्या कर ध्यान देने इन यूलर फॉर्म में भन्दैछ भने यूलर फॉर्म में के हुन्छ आर को ठाउँमा आर ही हुन्छ मतलब 3 को ठाउँमा 3 ही हुन्छ इनको पावर में आई थीटा हुन्छ नि आई थीटा को ठाउँमा कति छ 60 डिग्री छ कि 3 × ई को पावर में 60 भनेको पाई बाय कति हुन्छ रे 3 हुन्छ पाई बाय 3 आई भयो बुझ्यो नि लेख्ने दिस इज यूलर फॉर्म के भन्छ दिस इज रिक्वायर्ड यूलर्स यूलर फॉर्म भैया नहीं हो भैया अब अगेन अगेन 3 cos 60 प्लस आई साइन 60 3 को 3 cos 60 बने कति 1/ आई साइन 60 बने रूट अंडर 3/2 तो 3 भैया एलसीएम लिने 2 हो लिखा एलसीएम 2 हो 1 + √3 आई होते कति भैया 1 + √3 आई माथि कति 3/2 छैन अब यस्तो गर्दा पनि हुन्छ त अब ध्यान दिने जति कि 3/2 + √3/2 आई यहाँसम्म गर्नु पर्यो बुझ्यो नि लेख्ने दिस इज इन द
फॉर्म ऑफ एक्स मुझे बुझे न सब भाग पहला इंगुलर फॉर्म में निकालना पड़े कम्प्लेक्स नंबर देख भाई तो पोलार फॉर्म में निकालना पड़ो यहाँ ऑलरेडी क्वेश्चन हमारे पोलार फॉर्म में देख सकते न तो पोलार फॉर्म में देख इंगुलर फॉर्म मजा निस्की हाल ठीक है फिर देखिए क्वेश्चन लियो एंगल सेंगल हालियो अभी हमी जमा इस गए एक्स प्लस आईवाई को फॉर्म में गयो ठीक है टू नंबर में वो टू नंबर को सी हेर डी नंबर भी गयो ठीक है ये क्वेश्चन भो नहीं हेर टू कस 150 डिग्री प्लस आई साइन 150 डिग्री है यूजर फॉर्म में के हो तो आर को ठाव में आर लेख टू को ठाव में टू लेखने ई को पार में आई ठीटा बने 150 डिग्री होना तो टू ई को पार में कति भाई 150 बने कति हो 150 बने कति हो 5 by 6 है तो 5 by 6 आई भाई यहाँ दिस इज रिक्वायर्ड यूजर्स फॉर्म है ठीक है अब ए मोबाइल से अध्ययन कर भाई अगेन अब हे अगेन टू कस 150 प्लस आई साइन 150 अब ध्यान दे रहा टू को टू अब कस 150 डिग्री कति हो था तब कसरी हो तब तो होते अब ध्यान कस 150 बना 180 माइनस 30 हो आई साइन 180 माइनस 30 हो अब टू को टू 180 माइनस ठीटा कुन क्वाड्रेंट में पड़ 180 माइनस ठीटा कुन क्वाड्रेंट में पड़ ध्यान दे गधा बोसने रहा ध्यान दे रहा सेकेंड में पड़ता 180 माइनस ठीटा सेकेंड में साइन र कस एक यह दुटा पोजिटिव होता बाकी सब निगेटिव होते भे कस तो निगेटिव हो सकेंड में होते तो निगेटिव को निगेटिव अभी कस 30 डिग्री क्योंकि 180 में चेंज होते 180 भो कस साइन में साइन कस में चेंज होते कस को कसर हो प्लस आई साइन 180 में ठीक है 30 हो क्या साइन तो पोजिटिव हो सेकेंड क्वाड्रेंट में साइन पोजिटिव हो साइन 180 माइनस ठीटा बने को साइन ठीटा होसले साइन 30 भो ठीक है अब के भाई ये भो अब ध्यान देने के भो टू माइनस कस 30 बने कति हो आदि मन घर में पढ़ने हो तब तो होते नहीं साइन 30 बने को 1/2 भू भैल ठीक है एलसीएम 2 लिख यहाँ माइनस रुट अंडर 3 बस आई इंटू 1 आई भाई नहीं 2 कटो तो माइनस रुट अंडर 3 प्लस देखने दिस इज इन द वर्म ऑफ एक्स प्लस आई वाई सोल्यूशन क्वेश्चन लिखने 2 कॉस माइनस 45 ये ठीक है अब हे अब 2 कस डायरेक्ट गाला जैसे कि हेने तिमो यदि झिउ लगे डायरेक्ट के एंगल निकाला भैया न तो पर्दे नहीं पहला इसको एक्स प्लस आईवाई को फॉर्म में लिख हे 2 अभी ये तिम्रो कस होना छे कस हे तो छेन ल कोस यदि यहाँ तिम्रो छे यो यहाँ 2 यहाँ पर 2 कमन लिहाल्ने कस माइनस 45 प्लस आई साइन माइनस 45 भैन भाई अब 2 को 2 कस माइनस ठीटा के हो कस माइनस ठीटा बने कस ठीटा हो प्लस आई साइन माइनस ठीटा बने माइनस साइन ठीटा हो कति भयो 2 कस 45 प्लस माइनस माइनस आई साइन 45 भयो यहाँसम बुझियो अब ध्यान दिने यो पनि क्लास 10 मा यो लास्ट पारा 360 माइनस ठीटा भन्छ नि अनि माइनस ठीटा पनि भन्छ
कस माइनस थीटा कति हुन्छ कस थाहा हुँदैन यो कुराबाट याद राख्नुपर्छ त कस माइनस 45 भनेको कस 45 भइदिन्छ अब कति हो ध्यान दिने क्लियर फर्ममा गर्छु भने आर कस थीटा प्लस माइनस आई साइन थीटाको फर्ममा छ नि आरको ठाउँमा यही लेख्ने अनि क अनि ईको पावरमा आई थीटा भनेको 45 डिग्री छ सक्छ छैन त कति आरको ठाउँमा 2 छ यहाँ 2 त 2 ईको पावरमा 45 डिग्री भनेको पाई बाई 4 आई भयो होइन लेख्ने दिस इज रिक्वायर्ड यूलर्स फर्मुला ठीक छ नि अब ध्यान दिने अब लेख्ने अगेन लेख्ने के बुझेन के बुझेन भन न टू अब फेरि अगेन टू कस यहाँबाट टू कस 45 माइनस आई साइन 45 छ नि यहाँबाट सल्भ गरेर यहाँसम्म यहीँ लिएँ डाइरेक्टै टूको टू कस 45 कति हुन्छ 1/√2 आई साइन 45 कति हुन्छ 1/√2 याद गर्नुपर्छ टू भयो रुट टू कमन आउँछ 1 माइनस आई छ भने आई इन्टु 1 आई हुन्छ कति भयो टू आई टू अन्जा टू भयो नि माइनस टू इन्टु आई भनेको टू आई भयो तलमा रुट अन्डर टू छ त टू बाई रुट अन्डर टू माइनस टू बाई रुट अन्डर टू आई भयो नि लेख्ने दिस इज के हुन्छ रिक्वायर्ड फर्म अफ या प्लस आयोको फर्ममा सक्छ छैन लेख त्यसरी के भन्छ क्वेसनमा सिम 3 नम्बरमा सिम्प्लिफाई युजिङ युलर्स फर्म लिएर तिमी सिम्प्लिफाई गर्नु पऱ्यो ठिक छ नि त्यो सल्युसन हेर सिम्पल यो सब केही छैन हेर कस 32 डिग्री प्लस आई साइन 32 डिग्री कस 13 डिग्री प्लस आई साइन 13 डिग्री छ नि अब युलर फर्म निकाल्नु पर्छ अगाडिमा 1 छैन भने त 1 छ भने आर पनि 1 नै हुन्छ हुन्छ नि ईको पावरमा आई थीटा भनेको 32 डिग्री भयो ईको पावरमा आई थीटा भनेको 30 डिग्री भयो भएन भयो नि अब त सम्झाउनु पर्दैन नि यो सब हिजोदेखि त्यही पढाउँदैछ अब थाहा हुन्छ नि आई ईको पावरमा आई थीटा भनेको थीटा 30 डिग्री छ बेस सेम छ पावर एड गर्ने इन्डिसेस रुल पढेको छौ छैनौ इन्डिसेस पढेछ हौ बेस सेम हुन्छ पावर एड गर्ने बेस सेम छ पावर एड गर्ने आई 32 डिग्री प्लस आई 13 डिग्री ई आई आई 32 आई 13 भनेको आई 45 डिग्री भन्नु हुन्छ हुँदैन त 45 भनेको पाई बाई 4 लेख्ने आई भनेको आई भयो आन्सर ठिक छ यस्तो ध्यान दिने यो दिस इज कहाँ नहालन के प्रयोग पर्दैन कस थीटा प्लस आई साइन थीटा छ भने हिजो के पढाएको थियो ईको पावरमा आई थीटा हुन्छ आई थीटाको भनेको 32 डिग्री कस थीटा प्लस आई साइन थीटा छ भने ईको पावरमा आई थीटा भनेको 13 डिग्री बेस सेम छ पावर एड गरे 45 आयो यति आयो नि अगेन यो युलर फर्म भयो नि अब यो युलर फर्मलाई अब बनाऊ पोलार फर्मलाई ध्यान दिने भनेको चाहिँ सोल्भ गर्नु भनेको छ नि सिम्प्लिफाई अनि ध्यान दिने आर कस थीटा प्लस आई साइन थीटा भनेको ईको पावरमा आई थीटा हो नि अब होइन त्यस्तै ईको पावरमा आई थीटा छ भने क आर कस थीटा प्लस आई साइन थीटा लेख्न मिल्छ नि मिल्छ मिल्दैन अब अगेन गर्नु गर्नै पर्छ भन्नुहोस् न भन्नु त्यहाँनिर अब यसलाई सोल्भ गरेर युलर निकाल्यो अब के भन्छ सोल्भ बाई युजिङ युलर फर्म पहिला युलर फर्ममा निकाल फाइनल त फाइनल दुईवटाले सोल्भ गरेँ इन्डिसियसको रुल लगायो बेसियम पावर एड गरेर यहाँसम्म आयो अब यसलाई सिम्प्लिफाई गर्नुपर्छ त्यसो अनि सिम्प्लिफाई गर्नु त आन्सर कसरी निकाल्छ ईको पावरमा कति छ पाई बाई 4 आई छ नि यो भनेको ईको पावरमा 45 आई भयो थीटा भनेको 45 आई भनेको आई भयो के हुन्छ आरको ठाउँमा के छ त 1 छ नि आरको ठाउँमा 1 लेख कस थीटा भनेको 45 आई साइन थीटा भनेको 45 अगाडिमा के छ त 1 छ नि त्यसरी ठिक छ लेख नलेख फरक पर्दैन कस 45 भनेको 1/√2 आई साइन 45 भनेको 1/√2 रुट टू कमन लिइहाल्ने 1 प्लस आई आन्सर हाल्ने